ओम श्री गणेशाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। हार्दिक प्रणाम, स्वागतम। आदरणीय सज्जन भक्त महानुभावहरू, आज पनि यस पावन बिहानीमा यहाँसँग सत्सङ्ग गर्न, भगवान नामको महात्म्य गान गर्न, भगवत साधना गर्न, ध्यानमग्न हुन, भगवत अनुभवले ओतप्रोत हुनको लागि, ब्रह्म ज्ञानद्वारा सम्पूर्ण अज्ञानका अँध्याराहरूलाई तिरोहित गर्ने, अज्ञान मुक्त बन्न, ज्ञानयुक्त बन्न, भगवानको प्रेमले पूर्ण अनुभवी हुनको लागि, साधनाद्वारा साध्यलाई प्राप्त गर्नको लागि हामी यो विशेष सत्सङ्गमा जुटिसकेका छौँ। सम्पूर्ण सज्जन, जिज्ञासु, मुमुक्षु, साधक भक्तजनहरूलाई, योगीजनहरूलाई हार्दिक प्रणाम गर्दछु। आज श्रीमद् विष्णु सहस्रनाम स्तोत्रम चौथो भागबाट हामी विशेष विष्णु सहस्रनाम स्तोत्रमको पाठ गर्दैछौँ र अर्थ पनि चर्चा गर्दैछौँ। भावसहित, प्रेम, समर्पण र निष्ठासहित आउनुहोस् अगाडि बढौँ। 40औं श्लोकबाट ओम श्री परमात्मने नमः। वृषाहि वृषभो विष्णुर्विषपर्वा विशोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः। वृषाहि धर्म र यज्ञलाई स्थिर राख्ने, त्यो धर्ममय अनुष्ठान, यज्ञ र धर्ममय जुन एउटा पद्धति छ, धर्मले धारण गरेको अस्तित्व छ, यसलाई स्थिर राख्ने वृषाहि भगवान हुनुहुन्छ। वृषभः चाहेको चिताएको फल दिने, सबैलाई आफ्नो अभिष्टको प्राप्ति गराउने। विष्णु सर्वव्यापक, सर्वव्यापक तत्त्व नै विष्णु हो। व्याप्नोति विश्वम, जसले विश्वलाई व्यापक गरेर राखेको छ, त्यो व्यापक तत्त्व नै विष्णु हो। जो कण कणमा, अणु अणुमा व्याप्त छ, त्यो अणु अणुमा व्याप्त विभु उही विष्णु हो। त्यो विभुको स्वभाव कस्तो छ? जो अणु अणुमा व्याप्त छ, सर्वत्र टम्म मिलेको छ, ऊ बाहेक केही पनि छैन, ऊ नै सबै थोक हो। त्यो वासुदेव, त्यो नारायण, त्यो शिवतत्त्व, त्यो परम तत्त्व, त्यो परब्रह्म परमात्मा नै विष्णु तत्त्व हो, जो सर्वव्यापक छ। वृषपर्वा धर्माचरणद्वारा प्राप्य हुने, धर्मको आचरणबाट अनुभव हुन्छ। आचार प्रभवो धर्म धर्मस्य प्रभुरच्युतः। आचारबाट धर्मको आर्जन हुन्छ। धर्मको मूल सद आचरण हो। सद आचरण, तन मनको शुद्धि, सत्कर्मबाट धर्मको प्राप्ति हुन्छ, धार्मिक भइन्छ। आचरणबाट धार्मिक भइन्छ, ज्ञानबाट मात्रै होइन भने सद आचरण सहितको धर्मबाट ईश्वरको बोध हुन्छ, ईश्वरको अनुभूति हुन्छ। त्यसैले भगवान वृषपर्वा धर्माचरणद्वारा प्राप्य हुनुहुन्छ। धार्मिकता नभइकन आध्यात्मिकता पलाउँदैन, अनुभव हुँदैन। धार्मिकता अनिवार्य छ। म त धार्मिक होइन, म त आध्यात्मिक हुँ भन्नेहरू पनि कोही कोही छन्। शुद्ध खानपान हुनु पर्यो, सद आचरण हुनु पर्यो, सम्यक व्यवहार हुनु पर्यो, सम्यक दृष्टि, वृत्ति, कृति, वाणी, वचन, व्यवहार, सबै कुराहरू सम्यक सम्यक हुनु पर्यो, अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, आफ्ना मन र इन्द्रियमाथि नियन्त्रण हुनु पर्यो, लोकहितको लागि कार्य गर्नु पर्यो, कर्तव्यको निर्वाह गर्नु पर्यो, बल्ल धार्मिक भइन्छ। सहिष्णुता, क्षमा, दया, मैत्री, करुणा, शुचिता यस्ता गुणहरू हुनु पर्यो, बल्ल धार्मिक भइन्छ। सदाचरणद्वारा धार्मिक भएरै ईश्वरलाई प्राप्त गर्न सकिन्छ। ईश्वर प्राप्तिको द्वार र मार्ग भनेकै धर्म हो। धर्म बाटो हो, ईश्वर गन्तव्य हो। र त्यो धर्म, धर्मस्तु साक्षात भगवत प्रणीतम, भगवानले नै बनाएको बाटो, भगवान नै बाटोमा हुनुहुन्छ। धर्म रूप भगवान आफै हुनुहुन्छ।
भगवानबाटै प्रकट भएको भगवानकै शक्ति हो, भगवानकै नियम हो धर्म। त्यसैले धर्म र ईश्वर पनि अलग होइन। जो धार्मिक छ त्यो आध्यात्मिक हुन्छ, जो आध्यात्मिक छ त्यो निश्चित रूपमा धार्मिक हुन्छ। परिपूरक एउटै सिक्काका दुई पाटा हुन्, नङ र मासु जस्तै, अभिन्न र अभेद हुन्। धार्मिकता र आध्यात्मिकता सँगसँगै हुनुपर्छ, एक बिना अर्को सम्भवै छैन। अगाडि वृषोदरः, धर्मलाई आफ्नो उदरमा राख्ने, वर्धन, भक्तजनका वर्धक, ज्ञानका वर्धक, भक्तिका वर्धक, प्रेमका वर्धक, भक्तजनलाई पल प्रतिपल प्रतिक्षण वर्धमान प्रेम, आनन्द, सुख, शान्ति, समृद्धि लबालब भरिदिनुहुन्छ भगवानले। वर्धन हो भगवान, यशो वर्धन, अब ऐश्वर्य वर्धन, प्रेम वर्धन, ज्ञान वर्धन। क्षण प्रतिक्षण हामीलाई नयाँ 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 ज्ञानबाट भगवानले सम्पन्न बनाइराख्नु भएको छ। यो ज्ञान भन्ने कुरो जीवन पर्यन्त सिक्नुपर्छ, जान्नुपर्छ। हामी सबै विद्यार्थी हो, कोही पूर्ण छैन यहाँ। हरेक दिन भगवानले नयाँ नयाँ ज्ञानहरू, अनुभवहरू सिकाइराख्नु भएको छ। हामी सबै भगवानका विद्यार्थी हौँ। भगवान नै गुरु हो, गुरुर गरिया, गुरुको पनि गुरु, गुरुत्तम हो भगवान। जगत गुरु, कृष्णम वन्दे जगत गुरुम, भगवान नै परम गुरु हो। भगवानले अनेक माध्यमबाट, जगत गुरु भगवानले जगत रूपबाट, जगतमा भएका चर अचर प्राणीहरूको, वस्तुहरूको माध्यमबाट हामीलाई ज्ञान दिइराख्नु भएको छ। ब्रह्म ज्ञान, भगवत ज्ञान, अस्तित्वको ज्ञान दिइराख्नु भएको छ। वर्धमानश्च स्वयं विस्तार रूप, ब्रह्म भनेको बृंहतीति ब्रह्म, बृहणत्वाच्च ब्रह्म, जो बढिरहन्छ त्यो ब्रह्म हो। ब्रह्मको शब्दको अर्थ अन्वय के हो त? जुन तत्त्व बढिरहन्छ, विस्तारित भइरहन्छ, जसले प्रसार गरिरहन्छ, विकसित भइरहन्छ, त्यो तत्त्वलाई ब्रह्म भनिन्छ। हाम्रो चेतना पनि फराकिलो भइरहेको छ। पहिला साँगुरो थियो, देहात्म बुद्धि थियो, अहिले सर्वात्म बुद्धि भइसक्यो, परमात्मा बुद्धि भइसक्यो। अहिले चेतनाको इभोल्युसन, चेतनाको विकास, क्रम विकास भइरहेको छ। भौतिक सर सुविधाहरू पनि हिजोको र आजको तुलनामा हाम्रो अलिकति चेतना बढेको छ। सरसफाइमा, प्रविधिमा, हरेक कुराहरूमा हामी अलिकति सचेत भएका छौँ, अलिकति आधुनिक हुँदै गएका छौँ। यो सबै के हो त? यो चेतनाको विकासले गर्ने कुरा हो। यो ब्रह्मकै स्वभाव हो। ब्रह्मको स्वभाव के पनि हो? स्थितिगत्यात्मक, स्ट्याटोडाइनामिक, आफ्नो सत्व स्थित प्रज्ञतामा रहेर पनि अनेक तरिकाले फेरि विकास पनि गर्ने, प्रगति पनि गर्ने। भौतिक प्रगति, मानसिक प्रगति र चेतनामा पनि प्रगति गर्ने, नवीनता ल्याउने, परिष्कार ल्याउने र उत्तरोत्तर प्रगतितिर लम्कने, यस्तो स्वभाव हुन्छ ब्रह्मको। यो संसारमा भएको जुन वैज्ञानिक विकास छ, यो ब्रह्मकै स्वभाव हो। वैज्ञानिकले आफूले मात्रै चाहेर भएको होइन, यो ब्रह्मले एलाउ गर्यो, ईश्वरले एलाउ गर्यो, यसलाई अनुमति दियो र यो विकास भएको छ। उसले यदि नचाहने अनुमति नदिने हो भने सबै एकैचोटि सखाप हुन सक्छ। एउटा भूकम्प आयो भने के हुन्छ? एउटा ग्रह र अर्को ग्रह ठोकियो भने के हुन्छ? स्वाहा हुँदैन। तर ईश्वरले त्यस्तो हुन दिँदैन, तत्काल विनाश र प्रलय गर्दैन। यसको पनि एउटा समय हुन्छ। संसारको पनि एउटा नियम छ, पद्धति बनाएको छ ईश्वरले। संसार आफै सडेनली बनेको होइन, एक्सिडेन्टल्ली यो क्रिएट भएको होइन। यो संसार नियोजित रूपमा ईश्वरले एउटा प्लान गरेर यति समयको अवधि, यो युग यो युग यो युग, मनमन्तर, कल्प, ठ्याक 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 एउटा चाहिँ पद्धति र प्रक्रिया मिलाएर बनाएको छ। आजको आजै जन्मिन चाहेर पनि कोही जन्मिँदैन, मर्न चाहेर पनि मर्दैन। बिस्तारै सनै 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 बिस्तारै ग्रेजुअल्ली हरेक कुराहरू विकसित हुन्छन्। ईश्वरको नियम र योजना, ईश्वरको सृष्टिको नियम अनुसार यो सबै कुराहरू हुन्छ। सबैलाई नियमन गर्ने काम चाहिँ कसले गर्छ त? त्यही परब्रह्मले गर्छ। परमात्मा, ईश्वर केन्द्र, नियन्ता ऊ हो, शासक ऊ हो। ईश्वर भनेको शासक हो, उसैले गर्छ। यहाँ आफसे आफ केही पनि हुँदैन। आफसे आफ त पात पनि हल्लिँदैन। यसको नि कज एन्ड इफेक्ट हुन्छ। कहीँ केही घटना घट्यो भने त्यसको कारण हुन्छ, कारणको पनि कारण खोज्दै जानुहोस्, ईश्वरमै पुगिन्छ। हामी किन जन्म्यौँ, हामी अस्तित्वमा किन आयौँ, यक्ष प्रश्न गरौँ, खोज्दै जाउँ खोज्दै जाउँ खोज्दै जाउँ। हाम्रा सबैभन्दा पहिला पुर्खा कहाँबाट कसरी आए? वेद प्रमाण छ, ईश्वरका सृष्टि हुन्।
ईश्वरले रचना गरेको हो हामीलाई, ईश्वरले यहाँ पठाएको हो। यसको अर्को विकल्प नै छैन। आफै बनेको हुँदै होइन, मूर्खता हो आफै बन्यो भन्नु। आफै केही बन्छ, बिना कारण के कार्य हुन्छ? विज्ञानको नियमै हो, बिना कारण कार्य हुँदैन। नो रिएक्सन विदाउट कज, नो रिएक्सन विदाउट एक्सन, एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रिएक्सन। अस्तित्वको कारण हुन्छ, त्यो कारण परम कारण ईश्वर परम कृष्ण, सर्वकारण कारणम ईश्वर कृष्ण, त्यो परमात्मा हो, उसैबाट सबै कुरो आएको छ। स्वयं विस्तार रूप संसार रूपमा व्यापक भएर परिणामात जगत रूपले आद्योवतार पुरुष परस्य खम्बायु मग्नि सलिलम महिंस सत्वादि ज्योतिषी सत्वादि दिशो ध्रुवादिन सरित समुद्राश्च हरे शरीरम यत्किंच भूतम प्रणमेदनन्य। श्रीमद् भागवतमा आउँछ। आकाश, धरती, अम्बर, नक्षत्र, सागर, यी वृक्ष, लता, यी पशु पौधा, यी जे पनि छन् सबै ईश्वरका स्वरूप हुन्। ईश्वर नै विभिन्न रूपमा आफूलाई विस्तार गरेर प्रकट भएर लीला गर्दैछ। किन? प्रेमको लागि। आनन्दमय व्यासात् आनन्द वै ब्रह्म इति आनन्दात् जातानि जीवन्ति आनन्दम सम्प्रविशन्ति आनन्दम ब्रह्म इति तत् विजिज्ञास्व तत् ब्रह्म इति भनेर उपनिषदले भन्छ। केवल आनन्दको लागि, त्यो सच्चित आनन्द परब्रह्मबाट सबै सृष्टि आविर्भाव भएको। यसको चाहिँ शास्त्रीय प्रमाण, व्यवहारिक प्रमाण र अनुभवको प्रमाण छ। हामी पनि किन आफ्नो सृष्टि रच्छौँ? संसारमा हामीले किन खेलो खेल्छौँ? आनन्दको लागि। एक्लै बसेर त मजा नै आउँदैन, आत्मरमण हुँदैन। त्यसको लागि, आनन्दको लागि यो सृष्टि रचिन्छ, गृहस्थ रचिन्छ, यो खेलहरू खेलिन्छ केवल आनन्दको लागि। अरू लिनु दिनु केही छैन। आत्मरमणको लागि। ईश्वरकै स्वरूप हो यो संसार पनि, जसमा आनन्दै आनन्द छ। बुझ्यो भने संसारमा आनन्द छ। यसको रहस्य जान्यो भने, यदि जानेन भने राग र द्वेष राख्यो भने संसार दुःखै दुःख छ, फेरि दुःखालय हो। तर बुझ्यो भने, जान्यो भने, संसारलाई विष्णु रूपमा जानियो भने, विश्व विष्णु वषट्कारो भूत भव्य भवत प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूत भावना, भूत प्राणी विश्व रूपमा नै विष्णु हो। विष्णु सहस्र नाम स्तोत्रबाट यो कुरा बुझ्यौ भने आनन्दै आनन्द छ। जता हेरे नि विष्णु नै विष्णुको दर्शन छ। जगत रूपमा हरि, हरि रूपमा जगत। कस्तो आनन्द, कस्तो दिव्यता। पूरा मुक्ति हुन्छ, पूरा भक्तिको प्राप्ति हुन्छ। त्यो ब्रह्मस्वरूप प्रतिक्षण वर्धमान ईश्वरै हो। त्यही ब्रह्मस्वरूपले यो जगत व्याप्त छ। विविक्त पवित्र, एकान्तमा रहेर पवित्र रहने साक्षी समदर्शी श्रुति सागर, वेदरूप जलको समुद्र, वेदरूप ज्ञानको अथाह महासागर भगवानै हो। श्रुति सागर, ज्ञानको सागर, वेदको सागर। जति उभाए पनि रित्तिदैन ज्ञान, जति बाँड्यो त्यति बढ्छ। वेदको ज्ञान, शास्त्रको ज्ञान, आत्मज्ञान, ब्रह्म ज्ञान जति व्याख्या गरे पनि सकिँदैन। मैले ब्रह्मको व्याख्या गरेँ भन्नु मूर्खता हो, अनिर्वचनीय हो त्यो। तर जति व्याख्या गर्यो ज्ञानको आनन्द त्यति बढ्छ। ज्ञानानन्द त्यसको अनुभूति भइरहन्छ, प्रतिक्षण वर्धमान हुन्छ त्यो। सुबुजो दुर्धरो वाग्मी महेन्द्रो वसुधो वसुहो नैकरूपो बृहद्रूप सिपिविष्ट प्रकाशनः। अति सुन्दर हातवाला सुभुज, कहीं द्विभुज छ, कहीं चतुर्भुज छ, कहीं हजारभुज छ, सहस्त्रबाहु छ, कहीं चतुर्बाहु छ, कहीं द्विबाहु छ। भगवानका अनेक हातहरू छन्। अति सुन्दर छन् भगवानका हातहरू। सधैँ कुमार छन्, बलिष्ठ छन्, पुष्ट छन्, सुडौल छन्। कहिले वृद्ध हुनु पर्दैन। नित्य दिव्य, नित्य किशोराकृति, नित्य किशोरमय आकृति हुन्छ भगवान श्री कृष्णको, रामको, शिवको। कहिले बुढो हुनु पर्दैन। भगवानले दारी पाल्नु पर्दैन, एकदम चाउरी पर्नु पर्दैन, रोग भोगले ग्रस्त हुनु पर्दैन। नित्य हो, नित्य दिव्य सगुण साकार हो भगवानको स्वरूप। दुधार अरूले धारण गर्न नसक्ने, पृथ्वीलाई धारण गर्ने, अस्तित्वलाई नै धारण गर्ने, सबै ग्रह पिण्ड नक्षत्रलाई धारण गर्ने, वाग्मी वेदका वक्ता, महेन्द्र ईश्वरका पनि ईश्वर, महाइन्द्र ईश्वरका पनि ईश्वर, वसुदह धन दिनेवाला, वसुहु धनरूप, यो सबै धन ऐश्वर्य भगवानकै हो। उसैले दिएको, हाम्रो केही छैन। उसको कृपा हो।
उसको कृपा भएन भने केही पनि हुँदैन। नैक रूप अनेक रूपधारी, एकबाट अनेक रूप लिएका। एकोहम बहुश्याम प्रजायति सदैक्षत एकोहम बहुश्याम एकाकी स नरमते वेद भन्छ। एकम सद विप्रा बहुधा वदन्ति अजायमान बहुधा विजायते। अजन्म भएर पनि अनेक रूपमा प्रकट हुने, एक भएर पनि अनेक रूपमा अभिव्यक्त हुने त्यस्तो परब्रह्म परमात्मा भगवान हो, विष्णु हो। अनेक अवतारहरू लिने, अनेक अंश विस्तारहरूमा जगत रूपमा, प्राणी रूपमा, जीव रूपमा विस्तार हुने उही हो। बृहद रूप विश्वधारी सिपिविष्ट सूर्य किरणमा स्थित रहनेवाला, सूर्यका हरेक किरणमा उही छ। अणु अणुमा, कण कणमा, फोटोनमा, इलेक्ट्रोनमा, वेबमा, जहाँ पनि उही छ। प्रकाशन सबैलाई प्रकाशित गर्नेवाला। तस्य भाषा सर्वमिदं विभाति, उसको प्रकाशले सबैले प्रकाशित गर्छ। कठोपनिषदले भन्छ तस्य भाषा, उसको तेज आभाले सबैलाई प्रकाशित गर्छ। उसको ज्ञानले, उसको ज्योतिले, उसको शक्तिले सबै शक्तिमान हुन्छन्, ज्ञानी हुन्छन्, जीवन्त हुन्छन्। ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः ऋद्धस्पष्टाक्षरो मन्त्र चन्द्राम सूर्यभास्कर द्युतिः। ओजस्ते जो द्युतिधरः, प्राण र बल तथा कान्ति धारणा गर्नेवाला, प्रकाशात्मा, प्रकाशरूप र प्रकाशरूप शरीरवाला, प्रतापनः, सूर्यादि आफ्ना विभूतिहरूलाई संसारलाई तताउनेवाला। सत्य न तपते रवि, जसको सत्ताले सूर्यले तताउँछ। हृद्ध धर्म ज्ञान र वैराग्यादिले सम्पन्न, स्पष्टाक्षर ओमकार रूप स्पष्ट अक्षरवाला। ओमित्यैकाक्षरम ब्रह्म व्याहरन् मामनुस्मरन् य प्रयाति त्यजन् देहं स याति परमां गतिम्। ओमिति सर्वमिदं, ओमित्यक्षरमिदं सर्वम उपनिषदले भन्छ। ओमकार स्वरूप, एकाक्षरी मूल मन्त्र, एकाक्षरी शब्द, ओमकार रूप, ओमकार मात्रम सचराचरम जगत। ओम रूपी स्पष्ट मन्त्रवाला, मन्त्र हरिक यजुर साम रूप मन्त्र जान्नेवाला। चन्द्रांशु, प्राणीको चित्तलाई चन्द्र किरण चाहिँ शीतल गर्नेवाला, शीतलता प्रदान गर्ने, जसको स्मरणले भवताप दग्ध हुन्छ, भवताप समन हुन्छ, शीतल हुन्छ। भास्कर द्युति, सूर्य समान प्रकाशवाला, हजारौं सूर्य समान तेजिलो, यस्तो परम तेजोमय परमात्मा हुनुहुन्छ। अमृतां सुध्वभो भानु ससबिन्दु सुरेश्वरः औषधं जगत सेतुः सत्यधर्म पराक्रमः। अमृतां सुध्वभ, समुद्र मन्थन गर्ने समयमा चन्द्र उत्पन्न गर्नेवाला समुद्र स्वरूप, चन्द्रमालाई पनि उत्पन्न गर्ने, विभिन्न किसिमका अमृतहरू उत्पन्न गर्ने, ऐश्वर्य विभूतिहरूलाई उत्पन्न गर्ने, भानु प्रकाशित गर्नेवाला, ससबिन्दु खरायो समान चिन्हवाला, सुरेश्वर देवताका ईश्वर, औषधम संसार रूपी रोग निवारण गर्ने, भवरोगको निवारण गर्ने औषधि स्वरूप। जति पनि यहाँ वृक्ष पताकाहरू जडीबुटी छन् सबै औषधि हुन्, त्यो औषधि नै भगवानकै विभूति हो। अमन्त्रो अक्षरम नास्ति, नास्ति मूल वनौषधम, अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ भन्छ नीतिशास्त्रले। यसको अर्थ के हो? कुनै पनि यस्तो अक्षर र शब्द छैन जो मन्त्र भन्दैन, जसले मनलाई स्थिर गर्न सक्दैन, भगवानमा लगाउन सक्दैन। जो अक्षर, अक्षर भनेकै अर्थ के हो? जो क्षर हुँदैन, जो नित्य हो, शाश्वत हो, कहिले विनाश हुँदैन, त्यसलाई अक्षर भनिन्छ। नास्ति मूलम अनौषधम, यस्तो कुनै एउटा जरो, यस्तो कुनै एउटा वनस्पति पौधा छैन जो औषधि नहोस्। नास्ति मूलम अनौषधम, अनौषध औषधि नहुने कुनै छैन, सबै औषधि हुन्छन्। तर अयोग्य पुरुष हो नास्ति, अयोग्य पुरुष पनि हुँदैन। सबै मान्छे योग्य हुन्छन्, हरेकमा एउटा एउटा क्षमता हुन्छ, तर त्यो क्षमता चिन्ने योजक पुरुष, जाम्बवान चाहिन्छ। जाम्बवान, हनुमानको शक्तिलाई जगाइदिने जाम्बवान भने जस्तै द्रष्टा पुरुष चाहिन्छ, गुणद्रष्टा, त्यसको चाहिँ विशेषतालाई देख्ने, जान्ने विवेकी पुरुष चाहिन्छ। त्यस्ता मान्छे दुर्लभ छन्, तर क्षमता हरेकमा छ। हरेक वस्तुमा, व्यक्तिमा, कण कणमा कुनै पनि अनुपयोगी केही पनि छैन। हरेक वनस्पति, बिरुवा, झार, पात औषधि हुन्छन्। हरेक अक्षर, हरेक शब्द, त्यो अक्षर ब्रह्म नै हो, शब्द ब्रह्म नै हो, त्यो निरर्थक हुँदै हुँदैन। त्यसको अर्थ खोतल्दै जाने हो भने, अन्वय गर्दै जाने हो भने
त्यसको प्रकृति, प्रत्यय, सर्ग, उपसर्ग छुट्याउँदै जाने हो भने त्यसका हरेक वर्णहरू, स्वर वर्ण, व्यञ्जन वर्ण, त्यसका हरेक मात्राहरू सबै छुट्याउँदै जाने हो भने त्यसमा पनि पुरै ब्रह्मज्ञान छ। जुन शिवजीले डम्बरू बजाउँदा निस्किए नि व्याकरणमा, ऐउण ऋलिक भन्ने जुन सब सूत्रहरू छन्, ती वर्णहरू छन्, ती सबै के भन्छ ब्रह्मकै द्योतक हुन्, ब्रह्मकै वाचक हुन्। नाम र नामी शब्द र अर्थमा फरकै हुँदैन, यति गहिरो कुरो हुन्छ। त्यसैले कुनै पनि कुरो निरर्थक हुँदैन, हामीले अनुसन्धान गर्नुपर्छ, त्यसलाई ब्रह्मसँग जोड्नुपर्छ। शब्द ब्रह्म हो, वस्तु ब्रह्म हो, हरेक औषधिहरू भगवानकै विभूति हुन्। सकारात्मक चिन्तन यसरी हामी आफूमा डेभलप गर्नुपर्छ, पोजिटिभ एटिच्युड। हरेक कुराको उपयोगिता निकाल्न सक्नुपर्छ, किनकि त्यो सबै ब्रह्मस्वरूप हो, विष्णु स्वरूप हो भन्ने कुरा यहाँ आयो। जगतः सेतु हो, संसार सागरबाट पार गर्नका निम्ति पुल रूप सोपान, जसले संसारलाई ईश्वरसँग जोड्छ, जगतलाई हरिसँग जोड्छ, समन्वय गर्छ, अभेद दर्शन दिन्छ। त्यस्तो पुल परम गुरु पनि उही हो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वम मम देव देव। सबै थोक उही हो। माता पिता बन्धु सखा गुरु मित्र रूपमा उही आएको छ। गड इज नट एभ्रिवेयर सो हे मेड मदर भनेर एउटा अङ्ग्रेजीमा कहानी छ। ईश्वर सबै ठाउँमा त्यही रूपमा हुनुहुन्न, त्यसैले आमा बनाउनु भएको छ, आमा रूपमा जन्म दिनुभयो, पिता रूपमा पालना गर्नुभयो, दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइ सबै आफ्ना बन्धु बान्धव जति ईश्वरकै रूप हुन्। तिनीहरूले हामीलाई सेवा गर्दैछन्, साथ दिँदैछन्, ईश्वरकै यी प्रतिनिधि हुन्। सबैलाई ईश्वरको प्रतिनिधि रूपमा देख्नुपर्छ। भेद दृष्टि कहिले गर्नु हुँदैन, कसैलाई पनि घृणा गर्नु हुँदैन, कसैमा उपेक्षा गर्नु हुँदैन, सबैमा प्रेम गर्नुपर्छ भन्ने भाव यहाँबाट आउँछ। सत्य धर्म पराक्रम, सत्य रूप धर्म र पराक्रम वाला। अगाडि भूत भव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृत्कान्तः काम कामप्रद प्रभु। भगवानको विशेषता, नाम, दिव्यता, हरेक कुरा भगवानकै शक्ति र विभूति हो भन्ने कुरो श्रीमद् भगवत गीताको 10औं अध्यायमा विभूति योगमा पनि हामीले चर्चा गर्यौं। 7औं अध्यायमा 9औं अध्यायमा पनि यो आउँछ प्रसङ्ग। भगवानको विभूति, भगवानको विस्तार कहाँ कहाँ कसरी छ, भगवान यो संसारमा कसरी प्रत्यक्ष देखिनुहुन्छ, भगवानको प्रत्यक्ष अनुभव कसरी हुन्छ भन्ने विषयको प्रमाण गीताको 7औं अध्याय, 9औं अध्याय र 10औं अध्यायमा छ। त्यही कुरो यहाँ फेरि यो विष्णु सहस्त्रनाममा त्यही शब्दहरूले यहाँ प्रतिनिधित्व गरेका छन्। हरेक शब्द नै ज्ञान हो, ज्ञानको भण्डार हो। शब्द नै त्यो सम्पूर्ण खजानालाई खोल्ने भगवानको नाम नै चाबी हो, पासवर्ड हो। कसरी त? भूत भव्य भवन्नाथ, भूत भविष्य र वर्तमानका पति, समयका पनि अधिष्ठाता उहाँ नै हो। पवनः, वायुरूप, वायुरूपले भगवानै हुनुहुन्छ। पावनः, जगतलाई पवित्र गर्नेवाला, पावनतम, पति त पावन पनि भगवानै हो। अनलः, अग्निस्वरूप, अग्नि, अग्निमीडे पुरोहितम ऋग्वेदको पहिलो मन्त्रमै छ। अग्नि त भगवानकै साक्षात स्वरूप हो। सबै कुरो पचाउने, यज्ञमा स्वाहा स्वाहा गर्ने पनि अग्निमै हो। अग्नि साक्षात भगवानको स्वरूप हो। अग्नि साक्षी हो, समतावादी छ अग्नि। त्यही अग्निले के गर्छ? खाना पकाउँछ। त्यही अग्निले लास जलाउँछ। त्यही अग्निको दुरुपयोग गर्यो भने घर डढाइदिन्छ, सर्वनाश गरिदिन्छ। कति मान्छेको जीवन तबाह भएको छ अग्निको दुरुपयोग भयो भने। ईश्वर पनि त्यही हो। ईश्वरलाई हामीले सदुपयोग गर्यौँ, ईश्वरको भक्ति गर्यौँ भने पुरा हामीलाई फाइदै फाइदा छ, आनन्दै आनन्द छ, सुखै सुख, कल्याणै कल्याण छ। ईश्वरलाई नमान्ने, मनलागी गर्ने गर्यो भने दण्ड दण्ड मिल्छ, महादण्ड मिल्छ ईश्वरबाट। ईश्वरले ती पापी अधर्मीहरूलाई, आततायीहरूलाई पुरा सजाय दिनुहुन्छ। धर्मभ्रष्टहरूलाई धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। धार्मिकलाई बहुत ईश्वरले कृपा गर्नुहुन्छ, अधार्मिकलाई दण्ड दिनुहुन्छ। धर्म एव हतो हन्ति, धर्मको हनन गर्नेलाई भगवानले नै हनन गरिदिनुहुन्छ, दण्ड दिनुहुन्छ, सजाय दिनुहुन्छ। नर्क पठाएर हुन्छ कि यही संसारमा भड्काएर हुन्छ कि अनेक हण्डर र ठक्कर खाएर उसले चेत्नै पर्छ। यो छ नियम। त्यसैले ईश्वरले आफ्नो धर्म कहिले पनि छोड्नुहुन्न।
कामहा भक्तहरूको सकाम भावलाई नष्ट गर्नेवाला, कामकृत भक्तको कामना पनि पुरा गर्नुहुन्छ भगवानले। जसले जे इच्छा गर्छ त्यो इच्छित वस्तुको प्राप्ति हुन्छ। कान्तः सुन्दर स्वरूप भगवान समन, कन्दर्प कोटि कनकोत्तम कान्ति कान्तम गोविन्दमादि पुरुषम तमहम भजामी। कन्दर्प कोटि कामदेव जस्ता करोडौं हजारौं कामदेव भन्दा पनि परम सुन्दर श्री कृष्ण हुनुहुन्छ। जहाँ दैहिक काम भाव, सेक्सुअल डिजायर, सेक्सुअल लस्ट रत्तिभर हुँदैन भगवानमा। परम रासलीला अहिले पनि भगवान नित्य रच्नुहुन्छ परम धाम गोलोक धाममा। त्यसैको एउटा दिव्य नमुना आजभन्दा 5200-5300 वर्ष पहिला गोकुलमा भएको थियो, महारासलीला भएको थियो। यो छ प्रमाण। त्यस्तै गरी भगवान नै सुन्दर कामदेव स्वरूप, त्यो कामदेवका पनि ईश्वर हो, कामेश्वर हो। कति सुन्दर भगवान। त्यस्तै कामह ब्रह्मा विष्णु र महादेव गरी त्रिदेव स्वरूप। कामप्रदाह भक्तको इच्छित फल प्रदान गर्ने प्रभु, सर्वोत्कृष्ट सामर्थ्यवाला स्वामी, प्रभु, मालिक, विभु उहाँ नै हो। अगाडि बढौँ। युगादि कृत्युगावर्तो नैकमायो महासनः, अदृश्यो अव्यक्त रूपस्स सहस्रजिदनन्तजित्। युगादिकृत, युगारम्भ गर्ने, सर्ग, पुरा सर्ग भनेको एकदम सुरुवात गर्ने, सृष्टिको पहिलो स्टार्टिङ पोइन्ट। श्रीमद् भागवतमा भागवतका 10 लक्षण आउँछन्। अत्र सर्गो विसर्गश्च स्थान पोषण मूतय, मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय भनेर श्रीमद् भागवतका 10 लक्षणहरू वर्णित छन्। सर्ग विसर्ग, पहिला भगवानले सृष्टि गर्नुहुन्छ अनि बल्ल ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। भगवानले ब्रह्माजीलाई पहिला सृष्टि गर्नु पर्यो नि सर्गमा, ब्रह्माजीले बल्ल जगतको सृष्टि फेरि भगवानकै शक्तिले गर्ने हो। सर्ग अनि विसर्ग, निरोध, मुक्ति, आश्रय, स्थान, पोषण, उति, संसारमा गुणहरूको खेल, अनि मनवन्तर, भगवानका भक्तचरित अवतारहरू, ईशानुकथा, निरोध, मुक्तिको मार्ग प्रशस्त गर्नुहुन्छ र आश्रय, परम भगवत धाम दिनुहुन्छ सबैलाई। क्रमिक रूपमा भगवानका लीलाहरू भागवतका 10 लक्षणमा विभिन्न उसमा व्याख्या गरिएका छन्। यसैले भगवान नै कामप्रद, सबैलाई इच्छित फल प्रदान गर्नेवाला हो, प्रभु सर्वोत्कृष्ट हो र युगारम्भ गर्ने युगाधिकृत भगवान हो। युगावर्तः, 4 युगलाई घुमाउनेवाला पनि भगवान नै हो। नैक मायः, अनेक मायालाई धारण गर्ने, महासन, कल्पान्तमा सबैलाई निल्नेवाला, त्यो विकराल। मृत्यु सर्वहरस्साहम, लोकोस्मि काल क्षयकृत प्रवृद्धो, सम्पूर्ण यो लोकमा सबैलाई क्षय गर्न, विनाश गर्न प्रवृत्त भएको महाशंकर पनि, महाकाल पनि भगवानै हो। महासन, सबैको मृत्यु रूप पनि, अमृतम चैव मृत्युश्च सदा सच्चामः अर्जुन, अमृत पनि मृत्यु पनि मै हो, मृत्यु स्वरूप पनि भगवानै हो। अब मृत्यु आयो भने पनि, स्वाभाविक मृत्यु आयो भने पनि हाँसी हाँसी जाने। ज्ञानी मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, समले भने त्यस्तो हो। भगवानको भक्त ज्ञानीलाई मृत्यु पनि स्वाभाविक हुन्छ, त्यो भगवानकै उसले बुलावा ठान्छ त्यसलाई, यस्तो हो। त्यस्तै गरी अदृश्य, समस्त इन्द्रियहरूका अविषय, अदृश्य, देखिनुहुन्न तर सबै थोक उहाँ नै हो। देखिने पनि उहाँ नै हो, नदेखिने पनि उहाँ नै हो। अव्यक्त रूप निराकार पनि ईश्वरै हो, विष्णु नै हो। सहस्त्रजित, युद्धमा हजारौं शत्रु सेनाहरूलाई जित्नेवाला, अनन्तजित, युद्ध तथा क्रीडा आदिमा सबैलाई जित्नेवाला